मम्मी म आए पाती खान्छस् अलिकति खाम न सन्ध्यालाई फोन गरिस् त अह बिजी होली पहिला पहिला मेरो बर्थडे आउनु लाग्दा 15 दिन अगाडिदेखि नै मेरो लागि सरप्राइज प्लान गर्दै हुन्थ्यो मम्मी त्यसले हात त मैले पहिले नै पाइसकेको हुन्थेँ तर त्यसको मन राख्न सरप्राइज भइदिन्थेँ म बहिनी हो तेरी त आफै फोन गर्दा नि केही फरक पर्दैन बिजी होली मम्मी विदेशको लाइफस्टाइल त्यति सजिलो कहाँ हुन्छ त्यो यहाँ भइदिएको भए दादालाई आफै खाना बनाउँछु भनेर किचन जान्थे मैले जे लगाए पनि उसको ड्रेससँग चाहिँ म्याच हुनै पर्थ्यो तर त्यति पनि के बिजी भयो अहिले रमामी त्यसलाई रक्षाबन्धन पनि याद भएन है आज बहिनीको त्यत्रो न्यासो लाछ भने त आफै फोन गर न ल मैले त्यसलाई कहिले सम्झाउनु परेको थिएन मम्मी टाढा भई बिर्सी त्यसले मैले पनि तेरो सरप्राइज 15 दिन अगाडि नै प्लान गर्छु कुरा यति हो तैँले अचेल थाहा पाउन छोडिस् अघिदेखि तेरो गुनासो सुन्दै थिए तँलाई याद थियो बहिनी सम्झाउनलाई हाम्रो पात्र छँदै छ नि ह्याप्पी रक्षाबन्धन दादा ल अब राखी लगा अनि गिफ्ट पनि खोल अनि त्यहाँ खुरुक्क गएर मेरो खुत्रुकैमा पैसा हालिदिने म नेपाल आएर हेर्छु नि त्यहाँ ह्याप्पी रक्षाबन्धन रक्षाबन्धनको सरप्राइज गिफ्ट नेपाल पठाएर आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई खुसी बनाउनुहोस्।